यो देशमा राम्रो काम गर्ने मान्छेलाई टिक्ने बस्नै नदिने भए रघु लामिछानेसँग भेट पनि भएको, एकपल्ट निर्मलाको जुलुसमा भेट भएको थियो, कुरा पनि भएको छैन उहाँ न मेरो आमातिरको न त बाउतिरको। त्यही पनि उहाँको कामले गर्दाखेरि, उहाँको राम्रो राम्रो कामले गर्दाखेरि होला सायद एकदमै पिर परेको छ। उहाँलाई लगेदेखि मैले राम्रोसँग खाना पनि खाएको छैन, मनमा खुसी शान्ति पनि छैन। कति दिन भइसक्यो म एकदमै नाच्न रमाउने मान्छे, तिजको कति कार्यक्रमहरू मैले क्यान्सल गरिसकेँ। रमेन लामिछानेलाई लगेदेखि मैले उहाँलाई एकदमै याद आउँछ, के गरेर राखेको होला, के गर्यो होला, के कस्तोले खाना दियो होला भनेर। यो देशमा राम्रो मान्छे असल मान्छे टिक्ने नदिने भए यिनीहरूले हामी कसरी बाँच्ने, कसरी स्वतन्त्र भएर हिँड्ने? हिजोको दिनमा अन्याय परेको बेलामा आफूमाथि न्याय भएन भने भोलि रमी लामिछाने सिधा कुरामा त गइन्छ नि भनिहाल नि भनेर ढुक्क हुन्थ्यो। अहिले स्वतन्त्र भएर हिँड्न पनि डर लाग्छ, हाम्रो अन्यायको कुरा कसले सुनिदिने, कहाँ गएर भन्ने जस्तो हुन्छ। यस्तो डाको चोरेर रुन हुन्छ, यस्तो पीर मलाई कहिले पनि परेको थिएन। म एउटा सच्चा नेपालकी छोरी भएको हुनाले मलाई नेपालको माया छ। हामीलाई न्याय चाहिएको छ, हामीलाई राम्रो कानुन चाहिएको छ। उहाँले राम्रो राम्रो काम गर्नुभयो, गाडीमा कति बेचिएकी नारीहरूलाई उद्धार गर्नुभयो, अहिलेसम्म कसैले गरेको छैन। कतिलाई न्याय दिनुभयो उहाँले, अनेक षड्यन्त्र रचेर आज रविलाई यसरी पक्राउ गरेर। उहाँको कामको लागि उहाँको यत्रो काम गर्नुभयो, यति राम्रो काम गर्नुभयो देशमा, राम्रो मान्छेलाई बस्नै नदिने भए, राम्रो मान्छेको काम गरेको देखे मान्छे खुट्टा तान्ने भए यो देशमा हामी कसरी बाँच्ने भए? हामी भोलिको दिनमा कसरी बाँच्ने, हामीले के गर्ने? उहाँ हुँदाखेरि कति ढुक्क हुन्थ्यो, कति जालखेल गरेर उहाँलाई फसाउन खोजिएको छ। दुनियाँ दुनियाँ चेलीबेटी दुनियाँको छोराहरूलाई उहाँले कति उद्धार गरेर नेपाल फर्काउनु भयो। हामीले उहाँको कामको लागि काम, उहाँको काम देखेर हो हामी यसरी सडकमा मानव सागर उत्रिएको, उहाँको काम देखेर हो हामीलाई एकदमै पिर परेको। न त उहाँ मेरो बुवापट्टिको, न त मेरो आमापट्टिको हुनुहुन्छ, न कुनै रिश्तेदार छ, न कुनै नाता छ उहाँसँग। उहाँलाई लगेबाट मैले राम्रोसँग खाना पनि खाएको छैन, राम्रोसँग राति सुतेको पनि छैन। हामीलाई नेपालको माया छ, हामी नेपालकै छोरी हौ, हामीहरू नेपाली हौ, त्यसैले हामीलाई कानुन चाहिएको छ, राम्रो मान्छे चाहिएको छ। राम्रो काम गर्ने मान्छे चाहिएको छ हामीलाई। यस्तो डाको छोडेर रुनु मन छ, कहाँ गएर कसलाई सुनाएर रुनु? सब देश खतम बनाइसके, वास्तविक देश बुझेको मान्छे रवि लान्छेरी को हो भनेर बुझेको मान्छे जसले मात्रै हो रवि लान्छेको सपोर्ट लिएर मानव सागर यत्रो उम्लेको छ, रवि कस्तो भन्ने कुरा हामी जनताले बुझेको छ। नाटक गरी भन्ने मान्छे पनि छन्, तर मेरो मनमा थाहा छ यस्तो पीर त मलाई जिन्दगीमा अहिलेसम्म परेको पनि थिएन।
भयो भने न्याय माग्न कहाँ जाने के गर्ने?